पर्सि मतदान गर्ने दिन मतदाताहरूलाई सहज होस् र आज र भोलिसम्ममा तपाईँहरूले सबै मतदाताहरूलाई चाहिँ समाचार पठाइदिनुहोस्, खबर गरिदिनुहोस् र आज र भोलिसम्म लगिदिने वातावरण बनाइदिनुहोस् भनेर भनेका छौँ र हामीलाई पार्टी प्रतिनिधिहरूले पनि असाध्यै सहयोग गर्नुभएको छ र समन्वयात्मक ढङ्गले सहज रूपमा कामहरू सम्पन्न भइरहेको छ। मतदाता परिचय पत्र बाँड्ने काम भइरहेको छ, हिजोदेखि सुरु गऱ्यौँ यो परिचय पत्र वितरण हामी 30 गतेसम्म गर्छौँ। त्यस्तै कारणवश छुटेका मतदाताहरूलाई चाहिँ हामीले मतदानकै दिन पनि वितरण गरेर मतदान गर्ने व्यवस्था मिलाएका छौँ। पार्टी प्रतिनिधिहरू लगायतको यहाँका सम्पूर्ण बासिन्दाहरूको पनि समेत सहयोगले हामी धेरै उत्साहित भएका छौँ र यसपटकको मतदान यो ठाउँको मतदान कार्य चाहिँ असाध्यै राम्रो, उत्कृष्ट र धेरै पोलिङ हुने हाम्रो अपेक्षा रहेको छ। र अहिले यहाँ हामीलाई परिचय पत्र वितरण गर्ने कार्यमा राजनीतिक दलका प्रतिनिधिहरूले राम्रो सहयोग गर्नुभएको छ, सुरक्षा लगायतका व्यवस्थाहरू एकदमै राम्रो छ, चुस्त छ, उहाँहरूले हामीसँग समन्वय गरेर काम गरिरहनु भएको छ र अब हामीले आजको दिनदेखि यहाँ बुथ निर्माण कार्य पनि सुरु गर्न लागिरहेका छौँ। यो भोलिसम्ममा हामी सबै तयारीहरू पुरा गर्छौँ। 20 वर्षपछि हुन लागेको यो स्थानीय निर्वाचनमा जनताहरू साह्रै जागरुक रूपमा लागेका छन्। यहाँबाट 2 दिनको बाटो धाएर भए पनि घर गाउँ गाउँमा पुगेका छन्, गाउँ गाउँबाट यो महानगरपालिकामा आइपुगेका छन् र साह्रै राम्रो जनलहर देखेको छु मैले, साह्रै जागरुक देखेको छु मैले। हिजोको अवस्था र अहिले अलि भिन्न छ। किन भिन्न छ भनेदेखि, हिजो एउटा दलको एउटा उम्मेदवार हुन्थ्यो भनेदेखि आज चाहिँ अब 7 वटा एउटै दलमा 7 वटा उम्मेदवार हुन्छन्। यस कारणले अलिकति जनता मतदाताहरूलाई चाहिँ अलिकति सचेत गराउनुपर्छ होला भन्ने लागिरहेको छ। निर्वाचन आयोगले, राजनीतिक दलका कार्यकर्ताहरूले मतदाताहरूलाई अलिकति परिचय अलिकति प्रशिक्षण दिनुपर्छ होला जस्तो मलाई लाग्छ।